शारीरिक व्यायाम स्वास्थ्यको लागि आवश्यक छ, जसरी मानसिक स्वास्थ्य हुन्छ, शारीरिक स्वास्थ्य हुन्छ, त्यो असाध्यै आवश्यक छ। तर हामीले बिहानको समय उपयुक्त पनि हो शारीरिक व्यायामको लागि। त सबै कुरालाई हामीले दृष्टिगत गर्दाखेरि चाहिँ जुन प्रदूषण, जुन सहरी क्षेत्रमा चाहिँ जुन प्रदूषण बढ्छ, त्यसले चाहिँ असाध्यै धेरै नकारात्मक असर पार्ने भावनाले बिहानको समय बाहिर गएर व्यायाम गर्नु चाहिँ त्यति उचित हुँदैन। किनभने काठमाडौँ जस्तो उपत्यकामा चाहिँ झन् बढी प्रदूषण हुन्छ, जहाँ औद्योगिक क्षेत्रहरू, कल कारखाना अथवा मोटरहरू धेरै भएको ठाउँमा त्यो प्रदूषणले झन् बढी नकारात्मक असर पार्छ। व्यायाम गर्दा स्वास्थ्यलाई राम्रो बनाउला भन्दाखेरि झन् खराब हुने अवस्था, परिस्थिति चाहिँ सृजना हुन दिनु भएन। त्यही भएर घरभित्रै गरेर, घरभित्रै बसेर पनि व्यायामहरू गर्न सकिन्छ। घरभित्र बसेर व्यायामहरू गर्नै राम्रो हुन्छ यस्तो जाडो मौसमहरूमा चाहिँ, विशेष गरी जो यो प्रदूषणहरू बढेर गएको हुन्छ त्यस अवस्थामा चाहिँ बाहिर एक्सर्साइजहरू नगरेकै राम्रो। बिहान चाहिँ के हुन्छ, तापक्रम असाध्यै कम हुन्छ, अनि कुनै पनि त्यो वस्तुको ग्यासहरू अथवा कणहरूको गुण के हुन्छ, जति तापक्रम कम भयो त्यति त्यो थिग्रेर तल आउँछ, तापक्रम बढी हुँदै गएपछि माथि आकाशमा माथि गएर जान्छ। त्यही भएर बिहानको समयमा चाहिँ प्रदूषणको लेभल चाहिँ झन् बढी छ, किनभने त्यो तल तल थिग्रेर बस्छ र घाम लागेर घामको किरणले तातेपछि चाहिँ त्यो प्रदूषणहरू घट्दै जान्छ र दिउँसो हावा पनि चल्छ। हावा चलेपछि त्यो सबै प्रदूषण उडाएर लान्छ र दिउँसोको समय नै विशेष गरी वृद्ध वृद्धाहरूमा चाहिँ दिउँसो सब बाहिर जानु छ भने दिउँसो आकाश खुल्ला भएपछि जानु चाहिँ राम्रो हो। यो चाहिँ यो समयले चाहिँ त्यसो प्रदूषणको स्तरलाई चाहिँ फरक पार्ने हुनाले चाहिँ बिहान बाहिर ननिस्किनु अथवा बिहान व्यायाम नगर्नुहोस् भन्नुको कारण चाहिँ त्यो हो।